नमस्कार, यो विशेष प्रस्तुति प्राइम इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। स्थानीय तह निर्वाचनमा केन्द्रित यो विशेष प्रस्तुति हो। विशेष गरेर आज मतदान हुँदैछ। स्थानीय तह निर्वाचनका लागि 753 वटै स्थानीय तहमा निर्वाचन हुँदैछ, मतदान हुँदैछ। मतदाताले आफ्ना उम्मेदवारलाई, आफ्ना प्रतिनिधिलाई आज मतदान गर्दैछन् र आफ्नो गाउँठाउँको उन्नतिका लागि, प्रगतिका लागि, समृद्धिका लागि, विकासका लागि आफ्ना प्रतिनिधि, आफ्नो नेता छान्दैछन्। मेयर, उपमेयर, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकामा र गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष र अन्य सदस्यहरू आज निर्वाचित हुँदैछन्। हामी आज कसरी मतदान हुन्छन्, विभिन्न स्थानमा के कस्ता घटनाक्रमहरू हुन्छन्, यी सम्पूर्ण जानकारी यहाँहरू समक्ष समाचार मार्फत र यो विशेष प्रस्तुति प्रत्यक्ष रूपमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। स्थानीय तह निर्वाचन 2079 को सन्दर्भमा हामी यति बेला जुटेका छौँ। 753 वटै स्थानीय तहमा आज मतदान हुँदैछ, एकैपटक, एकै चरणमा। यसअघिको कुरा गर्ने हो भने 2074 सालमा चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। यसपटक निर्वाचन आयोगले एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्दैछ। 753 वटा स्थानीय तह, जसमा महानगरपालिकाको कुल संख्या 6 वटा रहेको छ। काठमाडौँ, ललितपुर, त्यसै गरी पोखरा, भरतपुर, विराटनगर, वीरगञ्ज महानगरपालिकाहरू रहेका छन् र यी महानगरपालिकाहरूमा विशेष चासो पनि छ। त्यसो त 753 वटै स्थानीय तहको विशेष महत्त्व छन्, तर पनि राजनीतिक दलका समीकरण, राजनीतिक दलहरूले लिएको प्रतिष्ठाको विषय आदि विषयको कारण महानगरपालिकाको विशेष महत्त्व रहेको छ। त्यहाँ के कस्तो चुनावी परिणाम आउँछ, देशभरकै चासो रहेको छ। त्यसमा पनि काठमाडौँ राजधानी भएको कारण पनि काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका, जहाँ सत्ता गठबन्धन र प्रतिपक्षी नेकपा एमाले र उसको गठबन्धनले आफ्नो प्रतिष्ठाको लडाईँको विषय बनाएका छन्। जसरी पनि एकअर्कालाई हराउनै पर्ने भन्ने एक किसिमको उनीहरूको मनोविज्ञान रहेको देखिन्छ। यी क्षेत्रहरूमा विशेष चासो रहेको छ र यी क्षेत्रहरूको पनि पल पलको अपडेट हामी यहाँहरू समक्ष राख्नेछौँ। उपमहानगरपालिकाको कुल संख्या 11 वटा रहेको छ। धरान, इटहरी, जनकपुर, जितपुर, सिमरा, कलैया, हेटौडा, बुटवल, तुलसीपुर, घुराही, नेपालगञ्ज, धनगढी। महानगरपालिकापछि स्वाभाविक रूपमा उपमहानगरपालिकामा पनि कसले जित्ला, कस्ता प्रतिनिधि आउलान्, कसले बाजी मार्ला, को पराजित होला आदि विषयमा चासो हुनु स्वाभाविक नै हो। हामी यसको पनि पल पलको अपडेट गराउनेछौँ। स्थानीय तह निर्वाचन 2079 सँग सम्बन्धित केही तथ्याङ्कहरू यति बेला यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ हामी। नगरपालिकाको कुल संख्या 276 रहेको छ, जसमा मेयर उम्मेदवार 3238 भेट्दैछन्। उपमेयर उम्मेदवार 1964 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। यता गाउँपालिकाको कुल संख्या 460 रहेको छ, जसमा अध्यक्ष उम्मेदवार 3092 जना रहेका छन् र उपाध्यक्ष उम्मेदवार 2163 जना रहेका छन्। त्यसै गरी वडाको कुल संख्या 6743 रहेको छ। वडाध्यक्षको उम्मेदवार 32495 रहेका छन्। महिला सदस्य 25600 प्रतिस्पर्धामा छन्। दलित महिला सदस्य 23285 प्रतिस्पर्धामा छन्। खुल्ला सदस्य 53221 प्रतिस्पर्धामा रहेका छन्। निर्वाचित हुने कुल वडा सदस्यहरूको संख्या चाहिँ 26972 रहेको छ। यता निर्वाचित हुने कुल पद जम्मा 35201 रहेको छ, जसमध्ये कुल उम्मेदवारको संख्या भनेको 1,45,011 रहेको छ र मतदाताको कुल संख्या 1,70,33,723 रहेको छ। स्थानीय तह निर्वाचन 2079 सम्बन्धमा यो विशेष केही तथ्याङ्कहरू रहेका थिए। यो सम्पूर्ण जानकारीहरू हामी यहाँहरू समक्ष निरन्तर रूपमा राख्नेछौँ। 753 वटा स्थानीय तहमा निर्वाचन सम्पन्न हुँदैछ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म। यद्यपि लाइन लागेकाहरूले भने मतदान गर्न पाउनेछन् र आफ्ना उम्मेदवारलाई मतदान गर्नको लागि, आफ्ना उम्मेदवारलाई, राम्रा उम्मेदवारलाई, आफ्नो गाउँठाउँको विकास गर्ने उम्मेदवारलाई जिताउनको लागि र मेयर, उपमेयर या गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष या सदस्यहरू चुन्नको लागि काठमाडौँबाट मतदाताहरू आफ्नो गाउँ फर्किएका छन्। जहाँ आफ्नो मतदानको नामावली रहेको छ त्यहाँ फर्किएका छन् र अहिलेसम्म 5 लाखको हाराहारीमा मतदाताहरू
आफ्नो गाउँठाउँमा फर्किएको तथ्याङ्क सार्वजनिक भएको छ र यसले पनि निर्वाचन यो स्थानीय तहको निर्वाचन एउटा पर्व जस्तो बनेको छ। काठमाडौँ अहिले सुनसान देखिएको छ। त्यसो त काठमाडौँमा पनि आफ्ना मतदाताहरू रहेकै छन्, तर पनि हिजो जुन यहाँ विशेष रोजगारीका लागि, शिक्षाका लागि र अन्य विशेष कामले काठमाडौँमा राजधानीमा बसोबास गर्दै आएका मानिसहरू अहिलेको लागि भन्नुपर्दा विशेष गरेर मतदाताहरू अहिले गाउँघरमा फर्किएका छन् र आफ्नो प्रतिनिधि, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू चुन्नको लागि तयार भएर गाउँघर पुगेको अवस्था रहेको छ। स्थानीय तह निर्वाचन 2079 को यो विशेष श्रृङ्खलामा हामी यहाँहरू समक्ष स्थानीय तह निर्वाचन, आज हुने विशेष मतदान र यससँग जोडिएका विविध प्रसङ्गहरू यहाँहरू समक्ष हामी विशेष रूपमा, विस्तृत रूपमा, प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। त्यसो त यसै वर्ष सङ्घीय निर्वाचन पनि हुँदैछ, प्रदेशको निर्वाचन पनि हुँदैछ र 2079 साललाई निर्वाचनको वर्ष भन्दा पनि फरक पर्दैन। संविधान सभाले संविधान बनाएर त्यो संविधान जारी भई लागू भइसके पछाडिको यो दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु भएको छ। यसअघि पहिलो पटक स्थानीय तहको निर्वाचन पनि र सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन पनि सम्पन्न भइसकेको छ। स्थानीय तहको 5 वर्षको कार्यकाल सम्पन्न भएर अहिले दोस्रो पटकका लागि स्थानीय तहको निर्वाचन हुन गइरहेको छ भने सङ्घ र प्रदेशका लागि अब केही समय मात्रै बाँकी छ। त्यस पश्चात 5 वर्ष पुरा भएपछि सङ्घ र प्रदेशको निर्वाचन पनि अगाडि बढ्नेछ। विशेष गरेर संविधानको कार्यान्वयन, संघीयता लगायत जति पनि उपलब्धिहरू छन् त्यसको कार्यान्वयनका लागि एउटा कोसे ढुङ्गाका रूपमा यसलाई हेरिएको छ। विज्ञहरूले, संविधानविदहरूले र यसका मर्मज्ञहरूले यसै भनेका छन्। हामीले विगत केही समयदेखि सञ्चालन गरेको विशेष संवादहरूमा पनि उहाँहरूले यस्तो प्रतिक्रिया दिँदै आउनु भएको छ र यो निर्वाचनलाई लोकतन्त्रको एउटा मेरुदण्डको रूपमा पनि लिइन्छ र हामी पल पलको घटनाक्रमहरू, आज मतदान हुँदैछ, यस सम्बन्धी जानकारीहरू, प्रत्यक्ष रूपमा जानकारीहरू यहाँ समक्ष हामी गर्नेछौँ। उपत्यका सहित देशभरका विभिन्न स्थानहरूबाट यो क्रम जारी रहनेछ। हामी विश्रामपछि फेरि आउँछौँ। स्थानीय तह निर्वाचन सम्बन्धी जानकारी यो विशेष प्रस्तुतिमा हामी रहेका छौँ। पलपलको अपडेट गराउनेछौँ र आज बिहान 7 बजेदेखि 5 बजेसम्म, साँझको 5 बजेसम्म मतदान हुँदैछ र यसको जानकारी यहाँहरू समक्ष हामी प्रत्यक्ष रूपमा गराउनेछौँ। यति बेला हामी हाम्रा संवाददाता दीपक अर्यालसँग सम्पर्क गर्दैछौँ। अब केही क्षणमा नै स्थानीय तहको निर्वाचन, विशेष गरेर मतदान सुरु हुँदैछ। अहिले के भइरहेको छ त हामी त्यहाँबाट जानकारी लिन्छौँ र यति बेला जोड्दैछौँ हाम्रा संवाददाता दीपक अर्याललाई। दीपकजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ, कुन मतदान केन्द्रमा हुनुहुन्छ र अहिले त्यहाँ के भइरहेको छ, जानकारी गराउनुहोस् त। यो मतदान केन्द्रमा आइपुगेका छौँ। आज ऐतिहासिक दिन, विशेष गरी जनताले आज आफ्नो जनप्रतिनिधि चुन्ने, यो 5 वर्षका लागि आफ्नो भाग्य या गाउँ गाउँमा या घर घरमा सिंहदरबारको अनुभूति गर्ने र आफ्ना जनप्रतिनिधि चुन्ने यो आजको ऐतिहासिक दिन। अबको केही मिनटपछि नै मतदानको कार्य सुरु हुँदैछ यो महत्त्वपूर्ण घडीमा र हामी काठमाडौँको रत्नराजी स्थित यो मतदान केन्द्रमा उपस्थित छौँ। हेर्न सक्छौँ एकदम उत्साहपूर्ण तरिकाले मतदाताहरू यति बेला यहाँ उपस्थित हुनुभएको छ र अबको केही मिनटपछि मतदानको कार्य सुरु हुनेछ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अहिले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको कार्य रहेको छ र सम्पूर्ण देशैभरका सम्पूर्ण मतदान केन्द्रहरूमा सम्पूर्ण तयारी पुरा भएको जानकारी प्राप्त भएको छ भने हामी यहाँ उपस्थित भएको यो रत्नराज्य स्थित यो मतदान केन्द्रमा पनि यति बेला सम्पूर्ण तयारीहरू पुरा भएको छ र निकै उत्साहपूर्ण तरिकाले मतदाताहरूको सहभागिता हुने यहाँ देख्न सक्छौँ। हामी यो दृश्यहरू पनि देखाउन आग्रह गर्छु म। जो केही समयपछि मतदानका लागि आतुर भएर बसेका मतदाताहरू आफ्नो जनप्रतिनिधि र आफ्नो 5 वर्षको भाग्य निर्वहन गर्न बसेका चाहिँ जो प्रतिनिधिहरू हेर्न सक्छौँ आफ्नो प्रतिनिधि छान्नका लागि उत्साहपूर्ण तरिकाले यहाँ
वृद्ध आमा बुबादेखि लिएर सम्पूर्णको सहभागिता निकै उत्साहपूर्ण तरिकाले रहेको छ। थोरै यहाँको विषयमा जानकारी दिनुपर्दा 759वटा मतदान केन्द्र रहेको छ काठमाडौँमा, 320 मतदान स्थल रहेको छ भने 4000 भन्दा बढी कर्मचारीहरू परिचालित भएका छन्। यो निर्वाचन काठमाडौँ जिल्लाको मात्रै डाटा हो। यो काठमाडौँ जिल्लाको निर्वाचन महत्त्वपूर्ण र सफल तरिकाले चाहिँ सम्पन्न गर्नका लागि भने काठमाडौँ महानगरपालिकामा करिब 3 लाख भन्दा बढी मतदाता रहेको र 800 भन्दा बढी उम्मेदवार रहेको जानकारी मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको तथ्याङ्क यो रहेको छ। र हामी थोरै मतदाताहरूसँगको प्रतिक्रिया पनि लिन्छौँ। कतिको उत्साहित छन्। करिब आजभन्दा 5 वर्ष अगाडि 74मा यस्तै उत्साहपूर्ण यस्तै हर्षोल्लास देखिएको थियो। जुन लोकतन्त्र आइसकेपछि नागरिकहरूले आफ्ना जनप्रतिनिधि या मुलुक सङ्घीय संरचनामा गइसकेपछिको पहिलो मतदान गरेर जनप्रतिनिधि चुनेका थिए भने यो दोस्रो पटक फेरि आफ्ना जनप्रतिनिधिहरू यति बेला चुन्नका लागि उत्साहित भएर मतदान केन्द्रमा पुगेका विभिन्न मतदाताहरूसँगको आवाज पनि जोड्छौँ हामी। एकजना यहाँ हुनुहुन्छ, हामी एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ, म उहाँबाट सुरुवात गर्छु। थोरै ज्येष्ठ नागरिक आउनुभएको छ। हजुर बुवा 92 वर्ष हुनुभयो। स्वागत छ बुवालाई। 93 वर्ष हुनुभयो। अनि कतिको उत्साहित हुनुहुन्छ बुवा यो आज मतदान गर्नका लागि? साथै उत्साहितको काम कस्तो गर्ने भन्ने मात्रै हो, अरू त एकदम खुसी छु। तर अलिक पहिला काम भएको छैन, अहिले राम्रो काम गर्छन् कि भन्ने आशा छ। अब राम्रो काम गऱ्यो भने देखौँला, राम्रो गरेन भने के गर्ने। अब आफ्नो नेपाल बनाउनको लागि नेताहरू कसरी हो, हामी कसरी हुने कुरा केही होइन। जिम्मा नेताहरूले लिनुहुन्छ। अब हाम्रो हातमा त त्यही भोट दिने हो। उहाँले गर्नुहुन्छ गर्नुहुन्न, राम्रो गर्नुहुन्छ गर्नु थाहा छैन, तर राम्रो गर्नु होला भन्ने आशा छ अहिलेको पालि। अब जस्तै अपेक्षा के गर्नु भएको छ? जस्तै अब तपाईँको अपेक्षा या तपाईँको सुझाव, अहिले मतदान चाहिँ केन्द्रमा आउनु भएको छ होइन, केही मिनटपछि मतदान हुँदैछ होइन, सबै सहभागी हुँदै हुनुहुन्छ। अपेक्षा के छ तपाईँको अपेक्षा? मेरो त यही देश नेपाल बनोस् भन्ने मात्रै छ अपेक्षा, अरू के अपेक्षा हुनु पर्यो? नेपाल बनाएर सुन्दर गराए हुन्थ्यो। यो डुन्डर गुनाएर बाटा हिँड्न नहुने खाली सफा गराए हुन्थ्यो। नेताहरूले गर्ने त्यही हो, काम नगरे पारेको अब सबै भ्रष्टाचार हेरेर खाएर भ्याउँछन् भन्ने केही लागेन हाम्रो। खुसी त हुनुहुन्छ, उत्साहित त हुनुहुन्छ है? उत्साहित छु, अहिले गर्छन् कि भन्ने आशा त छ। कसो फेरि यो गठबन्धन भन्छन् के अहिले झन् हुने कि भन्ने पनि शङ्का पनि छ। अब गठबन्धनले झन् बिगार्ने हो कि भन्ने पनि छ। कस्तो हुन्छ थाहा छैन। हस् ल। कति सालदेखि दिनुभएको छ हजुरले यो मत चाहिँ? 93 वर्ष हुनुभयो भन्नुभएको छ। 15 सालदेखि दिएँ। यहाँ भोट चलन भएपछि राणापालाबाट 6 सालबाट यहाँ घुम्न थालेको। गणेशमान गिरिजाबाबु बिपीसित बनारसमा कुराकानी गर्थेँ। उहाँ गिरिजाबाबुले यहाँ साथ दिनुहुन्थ्यो। गणेशमानजीले बहुत प्यारो गर्नुहुन्थ्यो। गणेशमानजीले बहुत प्यारो गर्नुहुन्थ्यो मलाई। सहभागी हुनुहुन्छ तपाईँ पनि चाहिँ। जुन आज यो महत्त्वपूर्ण घडी, अब केही मिनटपछि चाहिँ हामीले आफ्नो अधिकार प्रयोग गर्दैछौँ र 5 वर्षका लागि हामीले हाम्रो आफ्नो जनप्रतिनिधि चुन्नेछौँ। र के छ, कतिको उत्साहित हुनुहुन्छ? यहाँ सहभागी हुनुभएको छ। म त एकदम उत्साहित छु, किनभने प्रजातन्त्र अथवा लोकतन्त्र भन्छन् आजकल है, म प्रजातन्त्र भन्न रुचाउँछु। किनभने हाम्रो एउटा मौलिक कुरा हो। प्रजातन्त्रकोमा सबभन्दा नागरिकको सबभन्दा महत्त्वपूर्ण दिन जुन सार्वभौम अधिकार भन्छ नि, आज मात्रै प्रयोग गर्न पाउने हामीले नागरिकले। आजपछि हामीले दिएपछि अब जनप्रतिनिधिहरूले आफ्नो काम गर्नुहुन्छ, तर त्यतिखेर हाम्रो स्वाभिमान अधिकार भन्दा पनि कर्तव्यहरू बढी होलान्। तर आज पहिलो होइन, स्वाभिमान जन नागरिकले पाउने सार्वभौम अधिकारको प्रयोग गर्ने दिन आज निर्वाचन हो। त्यसलाई एकदम उत्साहित छु। मेरो बुवा 92 वर्ष 93 वर्ष हुनुभयो भने अनि मैले यो सेन्टरमा भोट दिनेको लिस्ट हेर्दाखेरि 109 वर्षको पनि 2-4 जना देखेँ। बुवा चाहिँ मेरो 92-93 वर्ष पुग्नु भएको। अब आज उहाँलाई पहिले लान्छु र अनि पहिलोचोटि भोट हाल्न लगाउँछु। उहाँ यदि कोही उहाँभन्दा ज्येष्ठ नागरिक आउनु भएन भनेर आएको म होइन। म आफै पनि भोटर्स हो यहीँको होइन। अब म एकदम अहिले जनप्रतिनिधिहरूलाई चुन्ने, त्यसपछि देशको विकास गर्ने, लोकतन्त्र बचाउने कुराहरूमा धेरै कुरामा एकदम उत्साहित छु। तर अब मेरो बुवाले भने जस्तै अब जनप्रतिनिधिबाट जुन एउटा आशा जनताले गरेका छन् होइन,
त्यो चाहिँ अब अझै अपेक्षा पुरा गर्न सकेका छैन। जनताहरू अहिले स्पेसल्ली भ्रष्टाचार बढ्या छ भन्ने छ। अनि देशको भन्दा पनि पार्टी अथवा पार्टी भन्दा पनि त्यसो व्यक्ति भन्दा पनि एकदम गुटहरूको एकदमै बढी बढ्या छ। त्यसलाई कसरी गर्ने भन्ने कुरोमा फेरि हाम्रो एउटा मतदाता भएको नाताले मतदाताहरूको सबभन्दा मुख्य कर्तव्य हुन्छ क्या। हामीले अरू सरकारलाई गाली गर्ने नेतालाई गाली गर्ने कुरा भन्दा पनि हामीले कस्तो मान्छेलाई चुन्छौँ होइन, त्यो ख्याल नगर्ने हो भने त्यसपछि हामीले पछि भोलि गएर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर अर्थ भएन, पछि त भएन। त्यसैले गर्दा अहिले मतदाता आफ्नो अधिकार प्रयोग गर्दा पनि एकदमै होइन बिबी पुर्याएर होइन कस्तो मान्छेलाई दिँदा राम्रो हुन्छ भन्ने चिज छ। पार्टी मात्रै छैन भने अहिले स्वतन्त्र पनि उठ्नु भएको छ, ठिक छ, आफ्नो विचार हो होइन। पार्टीमा आफ्नो लाइन हुन्छ, आफ्नो विचार हुन्छ, त्यो स्वतन्त्र हुनुपर्छ। किन बहुदलीको लागि लडेर हामीले ल्याएको हो, त्यसैले त्यसमा केही ठुलो कुरो भएन। तर मान्छे राम्रो हुनु पर्यो, जुनबाट आए पनि, र देशप्रति माया गरेको हुनु पर्यो। नेपाली जनताले पाएको दुःखलाई ख्याल गर्नु पर्यो। आफ्नो मात्रै अहिले आज बिहानसम्म भोट माग्दासम्म नमस्कार गर्दै आउनेहरू भोलिदेखि देख्दै नदेख्ने हुन्छन् होइन, त्यस्तो छ। त्यो स्थितिलाई चेन्ज गर्नु पर्यो भन्ने हो। त्यसमा हामी जति सजग हुन्छौँ होइन, मतदाता जति सजग हुन्छौँ त्यसले नै हाम्रो यो प्रजातन्त्र र देशको विकासको लागि भविष्य बन्छ भन्ने हिसाबले एकदम उत्साहित छु होइन। अब एकदम यो 5 वर्षमा एकदम अध्यात्मिक निर्वाचन सबैको लागि राम्रो हो, जनताको राम्रो हो होइन। काम गर्ने प्रतिनिधिहरूले पनि एउटा अवसर पाउनुहुन्छ भन्ने हो। म एकदमै उत्साहित छु। हाम्रो मुलुक संघीय संरचनामा गइसकेपछि 74मा हामीले आजभन्दा 5 वर्ष अगाडि आफ्ना जनप्रतिनिधि चुन्यौँ। अब अहिले फेरि हामी चुन्दैछौँ र कति सफल कति असफल या जुन यो व्यवस्था हामीले अपनायौँ र जुन हिसाबले यो व्यवस्थाबाट नागरिकले पाउनुपर्ने सेवा सुविधा चाहिँ सहजताका कुराहरूमा कति सफल असफल रह्यौँ भन्ने खालका पाटाका समीक्षाहरू पनि यति बेला मतदाताहरूले या उम्मेदवारहरूले विभिन्न कोणबाट गरेको अवस्था छ। तपाईँले हेर्दाखेरि आज फेरि यो दोस्रो पटक हामी गर्दैछौँ संघीय संरचनामा गइसकेपछि के छ, कतिको सफल हुन सक्यौँ हामी यो व्यवस्थामा? यसमा चाहिँ हामीले इतिहासलाई पनि हेर्नुपर्छ होइन। अब धेरै कमजोरी हुँदाहुँदै पनि हामी एउटा ट्र्याक चाहिँ राम्रैमा गइरहेछ भन्न सकिन्छ। तर पनि बहुदलीय व्यवस्थाको स्थापना 2046 साल पछिको स्थापना पछि जुन एउटा अपेक्षा थियो, जुन मान्छेले एउटा सोचेका थिए, त्यो चाहिँ हुन सकेका छैन होइन। तर पनि के भने हामीले अब यो सबै फेरि राजनीतिकलाई दोष मात्रै दिएर भएन। हामी आफ्नो अधिकार र कर्तव्य होइन मा एकदमै सजग हुने हो भने त्यसमा अब केही कमजोरी छन्। हामी कहाँ गरिबी छ होइन, शिक्षा छ होइन, हाम्रो सबै कारणले गर्दा हामी अब मतदाताहरू सजग अझै जति हुनुपर्ने त्यति छैनौँ होइन। त्यसले गर्दा कमजोरी छन्। तर कमजोरी छन् भन्दैमा सबै चिज बिग्रिएको छ भन्ने पनि होइन। हामीले नेतालाई मात्रै दोष दिएर पनि भएन होइन। अब हामीले केही कुराहरू संविधानमै पनि केही कमजोरी छन् वास्तवमा भन्ने हो भने यो संविधान उत्कृष्ट एकदमै भनेर संसारकै उत्कृष्ट भनेर मैले मान्दिनँ सर्टेन होइन। संविधान आयो, एउटा सम्झौता हो, राम्रो होला, तर त्यसमा धेरै सुधार गर्नुपर्ने काम हुँदाहुँदै पनि अब केही कमजोरी हुँदा पनि एउटा बाटो चाहिँ अब एउटा पाएको होइन। तपाईँको अलिकति भ्रष्टाचार जुन बढाएको छ त्यसले चाहिँ जनतालाई अब यो देशलाई एकदमै अहिले श्रीलङ्काको स्थिति जुन भएको छ भन्ने हल्ला छ, त्यसले गर्दाखेरि पछि कहीँ यो भ्रष्टाचारको कारणले गर्दा नै यो व्यवस्था खतम हुने हो कि केही हुने कि भन्ने डर चाहिँ छ होइन। तर अब यो चाहिँ लोकतन्त्रपट्टिको एउटा दिशा राम्रो छ। अब त्यसमा जनताहरू सचेत छन् होइन। अब त्यसमा हामी उत्साहित छौँ। हामी नै एकदम ठिक हुनुपर्छ। धन्यवाद तपाईँले, धन्यवाद। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यति बेला जुन अबको केही मिनटपछि मतदानको कार्य सुरु हुँदैछ देशभरका सम्पूर्ण मतदान केन्द्रहरूमा र देशका विभिन्न स्थानमा महत्त्वपूर्ण तरिकाले नागरिकहरूले हेरेको बुझेको र पर्खेको अवस्था पनि छ। र आज मतदान बिहान 7 बजेदेखि 5 बजीसम्म हुनेछ भने आजबाट नै बेलुका 7 बजेबाट नै मतगणनाको कार्य पनि प्रारम्भ हुने बताइएको छ। निर्वाचन आयोगले स्पष्ट पारेको छ र निर्वाचन आयोगले एकदमै चाहिँ भयरहित तरिकाले आफ्नो मताधिकार प्रयोग गर्न नागरिकहरूलाई अपिल पनि गरेको छ। र त्यो उत्साहपूर्णको एउटा नमुना हामी रत्नराज्य यो बानेश्वरको रत्नराज्यको मतदान केन्द्रमा देखेका छौँ। नागरिकहरू या मतदाताहरू बिहानदेखि नै एकदम उत्साहपूर्ण तरिकाले यहाँ सहभागी हुनुभएको छ। वृद्धदेखि लिएर 93 वर्षका वृद्ध बुवासँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँ ज्येष्ठ नागरिकसँग कुराकानी गऱ्यौँ जो स्थानीय तहको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न आफ्नो जनप्रतिनिधि चुन्नका लागि नागरिकहरू हेर्ने भने उत्साहपूर्ण तरिकाले मतदान केन्द्रहरूमा सहभागी भएर अबको केही मिनटपछि आफ्नो मतको अधिकार प्रयोग गर्नेछन् र जनप्रतिनिधिको भाग्य पनि लेखिनेछ। किनकि धेरै चाहिँ ठाउँहरूमा
धेरै चाहिँ स्थानीय तहहरूमा भनौँ हेर्ने हो भने यति बेला चाहिँ राजनीतिक दलका साथसाथै स्वतन्त्र चाहिँ उम्मेदवारहरू पनि सहभागिता भएकाले यो निर्वाचन निकै रोचक हुने र यो अहिले महत्त्वपूर्ण घडी जुन छ र त्यो महत्त्वपूर्ण घडी अबको केही समयपछि या केही मिनटपछि नागरिकहरूले आफ्नो मत जाहेर गरिसकेपछि र त्यसको केही समय या केही दिनपछि हामीले आफ्ना प्रतिनिधि पाउनेछौँ र दृश्य देखाउन आग्रह गर्छु म थोरै यो रत्न राज्य माविको चाहिँ मतदानको र अबको केही समयपछि लामबद्ध हुनेछ थोरै यहाँको दृश्य देखाउन आग्रह गर्छु यो मतदान केन्द्रको दृश्य हामी देख्न सक्छौँ र अब यहाँ सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ यहाँ यसरी वृद्ध वृद्धाहरूलाई बस्ने व्यवस्था पनि मिलाइएको छ र यहाँबाट अबको केही समयपछि यसरी यो जुन महिलालाई त्यही हिसाबले व्यवस्थापन गरेको छ वृद्ध वृद्धालाई त्यही हिसाबले व्यवस्थापन गरिएको छ र यसै गरी जो अशक्त नसक्नेहरू लगायत सम्पूर्णलाई त्यही हिसाबले व्यवस्थापन गरेर यहाँ हेर्न सक्छौँ हामी नेपाल प्रहरी यसै गरी म्यादी प्रहरी लगायत सम्पूर्णलाई खटाइएको छ राजनीतिक दलका प्रतिनिधि लगायत सबैलाई व्यवस्थापन गरेर र पत्रकार पर्यवेक्षक लगायत यहाँसम्म पुगेर यहाँ सञ्चारकर्मीलाई पनि व्यवस्थापन गरिएको छ र यसरी अबको केही मिनटपछि नागरिकहरूले आफ्नो मत या मतदाताले आफ्नो मत जाहेर गर्नेछन् र हेर्न सक्छौँ हामी क ख ग घ जहाँ नागरिकहरू या मतदाताहरू लामबद्ध भएर यहाँ चाहिँ अबको केही मिनटपछि मतदान गर्नेछन् र हामी यहाँका मतदान अधिकृतसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र अहिले जुन निर्वाचनको केही मिनटपछि निर्वाचनको चाहिँ तयारी चाहिँ हुने भएकाले अलिकति व्यस्त भएको जानकारी पनि प्राप्त गरेका छौँ र थोरै जानकारी दिनुपर्दाखेरि यहाँको विषयमा काठमाडौँको विषयमा जानकारी दिनुपर्दाखेरि 759 मतदान केन्द्र रहेका छन् 320 मतदान स्थल र विशेष गरी 3 लाखभन्दा बढी महानगरपालिकामा चाहिँ नागरिकहरूले आफ्नो मत दिनेछन् यो महानगरपालिकाभित्रको तथ्याङ्क हो र यता लाइनबद्ध भएको दृश्य देखाउन आग्रह गर्छु म यतापट्टि यो लाइन लामबद्ध भइसक्नु भएको छ अबको केही समयपछि मत व्यक्त गर्नुहुन्छ थोरै कुराकानी गरौँ कतिको उत्साहित हुनुहुन्छ आज तपाईँहरू उत्साहित त त्यसै छ नि बिहानै आइयो होइन र उत्साहित भएर आइयो न त ढिलो गरेर आइहालिन्थ्यो नि एकदम उत्साहित छ सुरुमै गर्न पायो भने सजिलो होइन यो कुरेर बसेको आज मौसम पनि अलिक ठिक हुँदैन भन्ने कुरा मिडियामा आएको हुनाले अलिक बिहानै आइयो उत्साहित भएर आइयो हामी यहाँ हुनुहुन्छ अरू सरसँग थोरै र यता पनि आवाज उठाउँ थोरै के छ यो मतदान केन्द्रमा आउनु भएको छ मतदान गर्नका लागि छु यसको लागि हाम्रो राज्यले राम्रो पाओस् केही न केही पहिलाका भन्दा राम्रो केही मान्छे पाओस् राज्यले अलि हेर्ने मान्छे पाओस् होइन आफ्नो लागि मात्र नहोस् स्वार्थ नहोस् होइन राज्यलाई पनि अलिकति हेरिदियोस् त्यसको लागि म अलिकति सोच छ मेरो त्यो भए धेरै राम्रो हुनेछ राज्यलाई त्यति हो मैले भन्नुपर्ने हामी हेर्न सक्छौँ यति बेला प्रत्यक्ष रूपमा हाम्रा संवाददाता दीपक अर्याल मतदान केन्द्रबाट जानकारी गराउँदै हुनुहुन्थ्यो यो सम्पूर्ण जानकारीहरू हामी प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ र फेरि पनि हामी आउनेछौँ अहिले भने प्राइम समाचारतर्फ लाग्छौँ प्रमुख समाचारपछि हामी फेरि उपस्थित हुनेछौँ